समादरणीय श्रोतावृन्द नमस्कार तथा शुभ प्रभात। श्री स्वस्तानी परमेश्वरीको आराधना गर्दै यो प्रार्थना गर्दछु। यम वर्मा वरुणेन्द्र रुद्र मरुतस्तुमन्ति दिव्यस्तवै वेदै साङ्गपदत्क्रमोपनिषदे गायन्ति यं सामगः ध्यानावत्सित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुषुरासुरगणा देवाय तस्मै नमः। श्रीमत् चन्दन चर्चितोज्ज्वल वपु शुक्लम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रबलिशं मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनम्बुजै वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिम् यत्कृपः तमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय निततेजसे यस्य प्रसाददच्छामि नारायणं कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमम् देवीं सरस्वती व्यासं ततो जयमुदीरये। रत्नै कल्पितमानसं हिमजलै स्नानां च दिव्यम्बरम् नानारत्न विभूषितं निर्गमदा मोताङ्कितं चन्दनम् जाति चम्पक बिल्व पत्र रचितं पुष्पं च धूपं तथा दीपं देवदयानिधे पशुपते ईर्धकल्पितं गिरिहताम् सौवर्णे मणिखण्ड रत्न रचिते पात्रं घृतं पायसं भक्ष्यं पञ्चविधं पयोदधियुतं रम्भाफलं पानकम् शाकानामयुतं जलं रुचिकरं कर्पूरखण्डोज्ज्वलं ताम्बूलं मनसा मया विरचितं भक्त्या प्रभो स्वीकुरु। छत्रं चामरयोर्युगं व्यजनकं चादरशकं निर्मलं वीणा भेरी मृदङ्ग कालकला गीतं च नृत्यं तथा साष्टाङ्गं प्रणिति स्तुतिर्विविधा एतत् समस्तं मया संकल्पेन समर्पितं तव विभो पूजाग्रहाणं प्रभो। आत्मा त्वं गिरिजामती सहचरा प्राणा शरीरं गृहं पूजाते विषयोपभोगरचना निन्द्रा समाधि स्थिति संचार पदयो प्रदक्षिणविधि स्तोत्राणि सर्वाङ्गिणो यद्यत् कर्म करोमि तद्दखिलं सम्बोध भाराधनम्। यच्चैवं हरिपूजनं प्रतिदिनं यो वा त्रिशन्यं पठेत् यो वा श्लोक चतुष्टयं च नियतं पूजा हरिमानसम् कुर्यात् सो लभते विनोदकरं साक्षात् हरे दर्शनम् व्यासस्तेन महावसान समये कैलासलोकं गता बाहुमाछकमण्डलूरमृगको छाला तथा आयुधा जोगर्चिन् बलवान शत्रुगणको शस्त्रास्त्रद्वारा वध यो सृष्टि स्थिति नाश पालन सदा जुन शक्तिले गर्दछिन् स्वस्थानी जननी तिनै खुशी भई संकष्ट सारा हरुन् जसका भूषण नाग छन् कमरमा जसको छ बागम्बर लायाको तनमा छ भस्म शिरमा छन् चन्द्रमा सुन्दर विगिच्या पात्र लिने त्रिशूल डमरू जो गर्दछन् धारण त्यस्ता श्री शिवले गरुन् खुशी भई ब्रह्माण्डको रक्षण पिउने भाङ अफिम चण्ड धतुरो घस्ने खरानी सदा लिने हात महा त्रिशूल डमरू योगी शरीको जटा
कण्ठैमा विषकालकूट सरपै काखमा गिरीकी सुता सानो चन्द्र ललाटमा जडिसिबे एकपल्ट आउन् यता। अत षड्विशोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि। एक दिन नवराज राजाले आमा गोमासित भने, हे माता स्वस्तानीका कृपाले हामी यहाँ आएर राजा भयौं। अब राज्यमा भए जति ब्राह्मणलाई डाकी भोजन गराउँ। यस जन्ममा दान धर्म गर्नाले अर्को जन्ममा पाइएला। नवराज राजाको यस्तो कुरा सुनेर, हे पुत्र यो भलो कुरा हो, धर्ममा तेरो चित्त लागोस् भनेर गोमाले ब्राह्मणहरूलाई निम्ताउने आज्ञा दिँदै चन्द्रज्योति नगरका तेरा साथीहरूलाई पनि निमन्त्रणा पठाएस। फेरि तेरी स्त्री चन्द्रावती पनि माइत गएकी छ, लिन पठाऊ। यस्तो गोमा महारानीको आज्ञा सुनेपछि, हे मन्त्री राज्यमा भएका सारा ब्राह्मणलाई भोजन गराउँछु। सामग्री तयार गरी निमन्त्रण समेत पठाऊ। साथै चन्द्रज्योति नगरका मेरा साथीहरूलाई पनि फेरि वरुणपुरमा अग्निस्वामी ब्राह्मणकी पुत्री चन्द्रावती मेरी स्त्री हो, उसलाई पनि लिन पठाऊ। मेरा ससुराहरूलाई पनि आजको 4 दिनमा आइपुग्नु भनेर निम्ता पठाऊ भनेर नवराज राजाले भनेपछि मन्त्रीले पनि सामग्री तयार गरी राज्यका सबै ब्राह्मण र नवराजका सङ्गीहरूलाई निमन्त्रणा पठाए। चन्द्रावतीलाई पनि लिन डोलेहरू पठाए। डोलेहरू वरुणपुरमा गई अग्निस्वामीको घर कुन हो भनी सोधे। कसैले यही हो भनी बताइदिए। आँगनमा गएर बोलाए। चन्द्रावतीले सुनेर हेरिन् र को हौ कहाँबाट आयो भनी सुध्याइन्। डोलेहरू भन्दछन्, लावण्य देशका राजा नवराजले पठाएर आयौं। चन्द्रावती भन्दछिन्, हे डोले हो नवराज राजा भनेर आश्चर्यको कुरा गर्यौ, कसरी राजा भए? अनि डोलेहरू भन्दछन्, लावण्य देशमा राजा नहुँदा हात्तीलाई राजा खोज्न लगाएको थियो। हात्तीले नवराज ब्राह्मणलाई फूलको माला पहिराई अभिषेक समेत गर्यो र लोकले दरबारमा लगी राजा तुल्याए। चन्द्रावती रानी कहाँ छन् खबर गरिदेऊ, चाँडो नगए राजा हामीसित रिसाउनन्। यस्तो कुरा सुनेपछि मनमा आनन्द गरी चन्द्रावती नाउँ गरेकी स्त्री मै हुँ भनिन्। डोलेहरूले प्रणाम गरी, हे महारानी चाँडो जाउँ, तपाईका बाबा महतारीलाई पनि आजको 4 दिनमा आउने भने। अनि चन्द्रावतीले पिता मातासित नवराज राजा भएको र आफूलाई लिन आएको कुरा भनिन्। तपाईहरूलाई पनि आजको 4 दिनमा आइपुग्नु भनेको छ, आज्ञा भए म जाने थिए। यस्तो चन्द्रावतीको वचन सुनि अग्निस्वामी खुशी भई, धन्य मेरी पुत्री अब रानी भई भनी नाना वस्त्र अलङ्कार पहिराई। हे पुत्री तेरो जन्म सफल भयो, विलम्ब नगरी जा भनेर बिदा दिए। तब चन्द्रावती रानीले हवस भनी डोलीहरूलाई खान पिन दिन आफ्ना बाबा महतारीलाई प्रणाम गरी साथी सङ्गिनीहरूसित पनि विदावादी भई डोलीमा चढी लावण्य देशतिर हिडिन्। हेर्न आएका लोकहरूले भन्न लागे, हेर चन्द्रावतीले परदेश गएका बेलामा दुःखमा परेकी सासूलाई एक्लै छाडी माइतमा बसेकी थिइन्। यस्ती अपराधिनी पनि रानी भई भनेर अनेक तरहका कुरा गर्न लागे। चन्द्रावती त्यहाँदेखि चली ठूलो वनमा पुगिन्। त्यो कस्तो वन थियो भने मृग, सारस, हंस इत्यादि वन जन्तु आफ्ना जीवन साथी सहित शीतल स्थानमा बसेका पंक्षीहरू, तलाउ झीलमा खेलिरहेका चाँच, गुराँस, पलास, गुइएलाका वृक्षहरू, फलफूलले लटरम्म भरिएका भमराहरू, रसमा लोभले गुन्जन गरिरहेका यस्तो वनमा पुगेपछि एउटा झ्याम्म परेको रुखमुनि डोली बिसाएर नगिचैको खोल्सामा पानी पिउन जाँदा टाढैबाट देवी जस्ता स्त्रीहरूले पूजाको उत्सव गरिरहेको देखे। तब डोलीहरूले चन्द्रावती बाटो आई, हे महारानी हामीलाई भोक लाग्यो, त्यहाँ पर केही फलफूल कन्दमूल पाए खाएर आउँछौ, तपाई एक क्षण यही बस्नु हवस् भनी प्रधानमन्त्रीले डोली राम्रोसँग अड्याई चन्द्रावतीलाई निर्जन वनमा एक्लै छाडी ती पूजा गर्नेहरूको नजिक पुगेर, तिमीहरू को हौ, कहाँबाट आएका हौ, कुन देवताको पूजा गरेको भनी सोधे। तब अप्सराहरू भन्दछन्, हे
मनुष्य हो, हामीहरू शीर्षस्थानी परमेश्वरीको पूजा गर्दछौ। हामी स्वर्गका अप्सरा हौ, अप्सराको यस्तो वचन सुनि यो व्रत पूजा हामीले पनि गर्नुहुन्छ कि भनेर डोलेहरूले सोधे। अप्सराहरूले हुन्छ भन्दा डोलेहरूले हर्ष मानी हामीसित सामग्री छैन, तपाईहरूको संसर्गमा हामीलाई पनि पूजा गराउनु अवश्य भनेर अप्सराले आफ्ना संसर्गमा पूजा गराए। अर्काको भारी बोकी ज्याला लिएको द्रव्य भेटी चढाए। त्यो पूजा सकिएपछि प्रसाद झिकी अप्सराहरूले भने, हे भारवाहको, जो मनुष्यले शीर्षस्थानी देवीको व्रत पूजा गर्ला अथवा कथा सुन्ला वा यिनको महिमाको पुस्तक घरमा राख्ला, त्यसको सबै दुःख दरिद्र शोक सन्ताप नाश हुँदै जाला। अन्त्यमा दिव्य देह भई कैलाशमा वास गर्न पाउला। बाटो लागेका तिमीहरूले ठूलो श्रद्धा गरेर व्रत पूजा गर्यौ, धन्य रहेछौ, तिम्रो मनोकामना पूर्ण हुनेछ भनी स्वर्ग गए। डोलेहरू पनि त्यहाँबाट फर्केर चन्द्रावती भएका ठाउँमा हाजिर हुन पुगे। देवी प्रपन्नार्ती हरे प्रसिद्ध प्रसिद्ध मातर जगतोऽखिलस्य, प्रसिद्ध विश्वेश्वरी पायु विश्वम् तुमेश्वरी देवी चराचरस्य। इति श्री स्कन्द पुराणे केदारखण्डे माघमात्म्ये कुमारगत्स्य संवादे शीर्षस्थानी परमेश्वर्यां व्रतकथायां चन्द्रावती लावण्य देश गमनम् नामम् षड्विंशोऽध्याय। उपनयतु मङ्गलम् ओ सकल जगन मङ्गलालय, श्रीमान् दीनकर किरण निबोधित नवनलिन दल निवेक्षणः कृष्णः। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी, देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भया। अपुत्राः पुत्रिणः सन्तु, पुत्रिणः सन्तु पौत्रिणः, निर्धनाः सदनाः सन्तु, जीवन्तु शरदं शतम्। तत्रैव गङ्गा यमुना च तत्र, गोदावरी सिन्धु सरस्वती च, तीर्थानि सर्वाणि वसन्ति तत्र, यत्राच्युतोद्धार कथा प्रसङ्गः। या कुन्देन्दु तुषारहार धवला, या शुभ्रवस्त्रावृता, या वीणा वरदण्ड मण्डितकरा, या श्वेत पद्मासना, या वर्माचित शङ्करा प्रभृतिभिः देवैः सदा वन्दिता, सा मां पातु सरस्वती भगवती निशेष जड्यापहा। कायेन वाचा मनसीन्द्रियर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात्, करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत्। शुक्लं वरधरं विष्णु शशिवर्णं चतुर्भुजं, प्रसन्नं वदनं ध्यायेत् सर्वविघ्नोपशान्ति।